एनएफ रेलवे इम्प्लोइज युनियन खरसाङ शाखाको आयोजनामा हिजो अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिएको छ। खरसाङको रेलवे स्टेसन नजिक इम्प्लोइज युनियन कार्यालयमा सम्पन्न नारी दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा दार्जिलिङ हिमालयन रेलवे एचआरको निर्देशक के मिश्र उपस्थित थिए भने नारी दिवसमाथि वक्ताको रूपमा नारी स्रष्टा आशा मुखिया लामाको उपस्थित रहेको थियो। आज धेरै कुरा सुनिए विषयहरूमा म आशा बहिनीलाई बहुतै धन्यवाद दिन चाहन्छु। उहाँले इतिहास जल्दै निकालेर हामीलाई अघि राखिदिनु भयो। कतिलाई थाहा थिएन र यो कुरा मैले अघि भर्खर मात्रै बहिनीले भन्दाखेरि त्यहाँ हामी सप्लेगरी घाटमा नाउँमा चढेर उयो गरेको मलाई थाहा छ। म सानो हुँदाखेरि घरको आमाहरूले नै यसलाई चाहिँ चेन्जमा ल्याउन सक्छ जस्तो मलाई लाग्छ भन्दै मेरो सानो वक्तव्यलाई शेष गर्छु। आशाहरू भन्नुभन्दा जेन्डर इक्वालिटी टुडे फर सस्टेनेबल टुमोरो अहिलेको थिम होइन। यी सबै माथि पुग्नुभन्दा पहिला नारीको परिवेश जन्माउने, नारीले संस्कार हुर्काउने अनि सशक्तिकरण ल्याउने प्रथम घर हुन्छ हाम्रो। नारी सर्वोत्कृष्ट सृजना हो ईश्वरको, जसको बिना यहाँ पूर्व वक्ताले पनि भन्नुभयो न संसार चल्छ, न विश्व चल्छ, न सृष्टि नै हुन्छ। अनि धार्मिक दृष्टिकोणले हेऱ्यौँ भने नारी पूज्य नै थियो होइन। पहिले त समयको प्रभाव अनुसार नै नारीको शारीरिक दुर्बलताका कतिपय कारणहरूले गर्दा पुरुष प्रधान समाजले लामा हो, म रेलवेमा सर्भिस गर्छु। म ट्रेड युनियन खरसाङ ब्रान्चको इम्प्लोइज युनियनको ब्रान्चको प्रेसिडेन्ट हो। हामीले यो नारी दिवस विशेष गरी मनाउनुको मतलब चाहिँ यो हो कि हामी नारीहरूलाई चाहिँ हामी एकदम अगाडि आउने प्रयास गर्नुको लागि हामीले यो कोसिस गरेको। हाम्रो रेलवे सर्भिसमा पनि धेरै छन् नारीहरू यसरी पछौडे भएकोहरू जो अघि आउनु सक्दैन। धेरैवटा कुरो उनीहरूले आफ्नो दुःखहरू कतिवटा प्रब्लमहरू भन्नु सक्दैन। उनीहरूलाई जागृत गराउनुको लागि पनि आज हामीले फेरि यो इन्टरनेसनल वुमेन्स डे हामीले मनाएको। अनि इन्टरनेसनल वुमेन्सको मतलब यो होइन कि हामीले नारीहरूले मात्रै भनेर, हामी सानो ठुलो सबैजना जस्तो तपाईँले हामीलाई मात्रै होइन, हामीलाई हाम्रो बाउ, हाम्रो हस्बेन्ड, हाम्रो नानी, हाम्रो घरकोले हामीलाई त्यो इज्जत दियो भने हामीले बाहिर पनि त्यो दिन चाहन्छौँ। आज हामीले त्यही होला, त्यही इज्जत सम्मान पाएर नै हामी आज लेडिजहरू यसरी अगाडि तपाईँहरूको अगाडि आएर बोलिरहेछौँ। यही भन्न चाहन्छौँ हामी कि हामी लेडिजहरू चाहिँ केहीमा पनि पछाडि छैनौँ। अहिले हामीलाई गभर्मेन्टले धेरै त्यस्तो फेसिलिटीहरू दिनुभएको छ लेडिज राइटको विषयमा होइन। धेरैवटा कुरोहरू लमा होइन, धेरैवटा छ यस्तो। हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो एचआरको, अनि वक्तामा हाम्रो आशा मुखिया लामाज्यू हुनुहुन्थ्यो, अनि इबा लता मुखिया हुनुहुन्थ्यो, अन्त सपना राई एडभोकेट हुनुहुन्थ्यो, अनि हाम्रो जेनी लेप्चा हाम्रो अल्फन्सको मिस हुनुहुन्थ्यो। डिएचआरमा त फर्स्ट अफ अल त हाम्रो त प्रेस उठेर गयो। हामी एकदमै दुखी छौँ। हाम्रो त्यो दुःख चाहिँ हामी कहिले पनि बिर्सिन सक्दैनौँ। हाम्रो यति राम्रो प्रेसमा हाम्रो 106 जना स्टाफ भएको प्रेस हामीबाट एकदमै छुट्टिएर गयो। हाम्रो साथीभाइहरू दार्जिलिङ, सिलगढी होइन टाढो टाढो गएर धेरै दुःख भोगिरहेछन्। त्यो हामी कहिले बिर्सिन सक्दैनौँ। हाम्रो चाहिँ यहाँ महानदीदेखिको दार्जिलिङसम्म हाम्रो ग्याङमा चाहिँ लेडिजहरू पनि पुरा छ। पहिला चाहिँ के हुन्थ्यो, जेन्ट्सहरू मात्रै हुन्थ्यो। अहिले चाहिँ मेकानिकल डिपार्टमा लेडिजहरू पनि पुरा भएकोले गर्दा ग्याङमा बिचरा केटाहरूसँग केटीहरू पुरै छन्। अन्त तिनीहरूलाई अब तपाईँहरूलाई त थाहै छ, यहाँ त रेनिङ सिजन ज्यादा हुन्छ। अन्त चेन्जिङ गर्ने रुमहरू, टोइलेट जाने उयोहरू व्यवस्था राम्रो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अन्त त्यही हाम्रो डाइरेक्टर साहबलाई हामीले त्यो भनेको चेन्जिङ रुमहरूको विषयमा यसो टोइलेटहरू यसो उहाँले एकदमै यो कुरो हामी चाँडैभन्दा चाँडै गरिदिन्छु भन्नुभएको छ हाम्रो डाइरेक्टर।